आज चाहिँ होइन बिरालो मरो राति डाङ्गेले खाइदियो सानो बिरालोको बच्चा अनि मम्मीलाई थुक्पा खानु जान्छु भनेर होइन ढाड्दा गरेर बल्ल बल्ल अनि के अरे बिरालोको बच्चा लिन जाँदैछ यो यसले आज मलाई लडाउँछ कि क्या हो मम्मीले त ल्याउनु दिनु पऱ्यो नि घरमा मम्मीले नले भन्दा पनि जबरजस्ती ल्याएर ल्याउन खोज्दैछ होइन कस्तो मजा आउँदो रहेछ यार पछाडि बसेर कुदाउन त वी आर इन आवर बुलेट बाइक हाम्रो बुलेट बाइक चाहिँ हाम्रो गाउँ हो होइन हेरिहाल्नु हाम्रो गाउँ कस्तो छ खै बाटो यस्तो खत्तम छ गाइज हेर्नुहोस् बाटो यस्तो खत्तम छ खेतबारी नै खेतबारी हाम्रो गाउँ घुम्न आउनु गाइज मिनी भ्लग बनाउन नआए पनि कोसिस जारी छ गाइज मान्छेहरूलाई फकाउन के गर्नुपर्छ बिचरा आज साइकल हाँक्दैछ साइकल नहाँक्ने मान्छेहरूले पनि वाह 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 हाम्रो गाउँ हेर्नु गाइज हरियाली हरियाली त्यो अङ्कलले लड्छ है बिस्तारै कुदाउनु भनेर भन्नुभयो हामी हेर्नु यहाँ हामी अनि हाम्रो गाउँ बाटो यस्तो खत्तम छ के भन्नु ओभर खत्तम छ बाटो के चाहिँ हामी चाहिँ घर आइपुग्यौँ फाइनली गाइस हाम्रो घर आइपुग्यो यो हाम्रो घर हो बोजूको यो चाहिँ मेरो बोजू हो होइन हेलो भन्दिनँ भात खाँदै हुँदै एउटा बिरालो भेटिहाल्यो ओह बिरालो पक्रिनु गइहाल्यो यसले कुदाएको छ नि फेरि थाहा छैन कि अर्को पनि खायो जोडी रहेछ नि यार यसको बिरालोको बच्चा मर्यो कि होइन अनि त्यसपछि बिरालो खोज्न आएको अरे थुक्पा खान्छु भन्दै आएको मम्मीलाई ढाँटेर छौरी नाटक पार्न आएको भाग्यो त्यसले खोज कहाँ छ खोज कहाँ छ यहाँबाट गाडी छ अरे कति राम्रो सानो चुलो रहेछ हौ यहाँ त मैले नि भनेको कि बरु एउटा कुकुर पाल्नु क्या बिरालो पाल्नु भन्दा हो त बुझ्न सुन्नु छैन कुरा तर बिल्ली पिल्ली नगर बेसी म फालिदिन्छु लगेर त कहाँनिर बिरालो माग्न आउँदैछ ऊ बच्चा चाहियो हिजो खाइदियो बिरालो बेटिस खोइ खोइ ये माथि चाहियो माथि जाँदा हुँदै गरेर जुकाटी सँगै आउँछ गोवन सर पनि निक्लिन्छ थाहा छैन अलिअलि उब्रियो कति राम्रो मौसम भयो घाम पानी रोकियो थुक्पा खान जाने अरे हाबडी त्यो होइन थुक्पा चाहिँ उयो घरमा छ है उतो घरमा छ बनाउँछन् मलाई जान चाहिँ मन छैन त्यो पनि यतिकै घुम्न आएको म त कस्तो भयो गाउँ भनेर यसो हेर्न आएको नि होस्टेल बस्दा वाक्क भइसकेको नि कोला पनि काट्ने बेला भएछ गाइस यहाँ चाहिँ हाम्रो घिउ कटर छ है भुइँ कटर घिउ कटर बनाएर जा छिटो जाने डर पुग्ने जा न त म जान्न मलाई खाना रहर छैन भात साथीहरू जाँदैन जट पुग्ने जुका टाँसिन्छ भनेर जानै छ मजै लाग्छ कहाँ लुको हे भगवान बिरालोको बच्चा खोजेको अरे नि लै म त मर्छु होला के पाप लाग्छ
हुँदैछौ नलैजान हामी चाहिँ बिरालो लिन गएको होइन बिरालोको बच्चा लिन गएको यसलाई बिचरालाई ब्ल्याकमेल गरे सबैले बिरालोको बच्चा नले पाप लाग्छ के भन्न थाल्नुभयो त्यसपछि अनि यसले ल्याएन अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ होइन खाली हात केही नलिकन टन्नै खायौँ चाउमिन अब जाँदैछौँ घरतिर बिचरा सिकिस्त भइसक्यो पेट दुखेर धिरपिर खाएर बाई बाई गाइस आजको लागि यति नै फेरि नेक्स्ट टाइम भेटौँला बाई बाई